Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियोहरू एकदमै ट्रेनिङमा रहेको छ। हजुरहरू पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा आफ्नो टिकटकलाई ओपन गर्नु होला र सर्च बारमा गएर पिंकी टेक्नो अफिसियल भनेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर यो टाइपको आईडी देख्न सक्नुहुन्छ। त्यो आईडीमा क्लिक गर्नु होला र अब हजुरहरूले यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ। फर्स्टमा हामीले यो भिडियोको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। फेभरेटमा एड गर्नको लागि राइट साइडमा रहेको तलपट्टिको अप्सनमा क्लिक गर्नु होला र एड टु फेभरेट अप्सनमा क्लिक गर्नु होला र अब ब्याक अप्सनमा क्लिक गर्नु होला। अब यहाँनिर हजुरहरूले क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। युज टेम्प्लेट्स इन क्यापकट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गर्नु होला र अब आफ्नो फोटोलाई चुज गर्नु होला। र प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भिडियो रेडी भइसकेको छ। त्यसै गरेर हजुरहरूले आफ्नो भिडियो फोटोलाई एडिट पनि गर्न सक्नुहुन्छ। एडिट गर्नको लागि फोटोमा क्लिक गर्नु होला। एडिट अप्सनमा क्लिक गर्नु होला र यो क्रप अप्सनमा क्लिक गर्नु होला। सो यसरी हजुरहरूले कति क्रप गर्ने हो त्यो हजुरहरूले यसरी क्रप गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले जुम गरेर क्रप गर्न सक्नुहुन्छ। र अब कन्फर्म अप्सनमा क्लिक गर्नु होला र अब एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। सो यो भिडियो चाहिँ हाम्रो अटोमेटिकली टिकटकमा अपलोड हुन्छ। हामीले केही समय वेट गर्नुपर्ने हुन्छ र यो टेम्प्लेटको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। हजुरहरूले त्यहाँ भएको लिंकमा क्लिक गरेर डाइरेक्ट यो टेम्प्लेटमा जान सक्नुहुनेछ। सो हाम्रो भिडियो चाहिँ यहाँनिर आइसकेको छ। अब यो भिडियोमा हामीले साउन्डलाई एड गर्नको लागि एड साउन्ड अप्सनमा क्लिक गर्नु होला। फेभरेट अप्सनमा क्लिक गर्नु होला र अघि हामीले फेभरेटमा एड गरेको साउन्डलाई चुज गर्नु होला र टिक अप्सनमा क्लिक गरिदिनु होला। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। हजुरहरूले यो साउन्डलाई सानो ठुलो पनि गराउन सक्नुहुन्छ। त्यसको लागि एडिट अप्सनमा क्लिक गर्नु होला र भिडियोको साउन्डलाई म्युट गर्नको लागि हजुरहरूले अगाडिपट्टिको साउन्डको अप्सनमा क्लिक गर्नु होला र ओरिजिनल साउन्डलाई क्लिक गर्नु होला र भोल्युम अप्सनमा क्लिक गरेर यसरी हजुरहरूले भोल्युमलाई सानो ठुलो पनि गराउन सक्नुहुन्छ। र अब सेभ अप्सनमा क्लिक गरिदिनु होला। फेरि सेभ अप्सनमा क्लिक गरिदिनु होला। सो यसरी हजुरहरूले यस टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। हजुरहरूले नेक्स्ट अप्सनमा क्लिक गरेर आफूलाई मनपर्ने क्याप्सन राखेर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।